म थोरै यहाँको उपन्यासको पहिलो श्रृङ्खला थोरै वाचन गर्ने हाम्रो जेफाले सृजना डबली हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु। लामो छ, उपन्यास पढेर सकिँदैन र पनि थोरै। निश्चित दिन काठमाडौँको विमानस्थल पुग्दा संजोगले भाग्यले आफ्नो उडान पक्रिन पायो। हुन त उसले ढिलाइ गर्नु नौलो कुरा थिएन। ऊ जहाँ पनि ढिलै हुने, त्यसैले आमाले भन्ने गर्थिन्, कछुवा जस्तै चल्छस् माइलो, त कसरी गरिखानुहोस्। यात्रा टुङ्गिन्छ एक दिन, टुङ्गिनु अघि यही भेटौँ, आउनुहोस् तपाईँ हामी बिछुड्नु अघि यही भेटौँ। यो हाम्रो जिन्दगीको अन्तिम ट्रान्जिट बिन्दु बन्न सक्छ। यो हाम्रो जिन्दगीको अन्तिम ट्रान्जिट बिन्दु बन्न सक्छ। सधैँभर सम्झेर पनि बिर्सनु अघि यही भेटौँ। सधैँभर सम्झेर पनि बिर्सनु अघि यही भेटौँ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 15औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सृजना डबलीको 15औं श्रृङ्खला भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा उपस्थित हुने क्रममा आज उपन्यास विशेष हामीले बनाउने प्रयास गरिरहेका छौँ। यसै क्रममा केराबारी गाउँपालिका 2 नम्बर वडामा अवस्थित जेफालेको फेदी बिहिबारे बजार हाबेचौरीबाट भिडियो तथा प्रविधि संयोजनका साथी सिकुम सुवाङको साथमा म उपस्थित भएको छु। यो किन पनि भनिरहेको छु भने जेफाले सृजना डबलीको विशेष श्रृङ्खला पनि भएको हुनाले यहाँहरूलाई म यो जोडिरहेको छु। यसलाई औपचारिकता दिनको निम्ति सभाध्यक्षको लागि केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँको स्वीकृति अनुसार म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु। मैले भन्नै पर्छ, आजको विशेष श्रृङ्खला उपन्यासको अवतरण अथवा भनौँ उपन्यासको विमोचन हामी जेफाले सृजना डबलीको 15औं श्रृङ्खला मार्फत गरिरहेका छौँ। विशेष आकर्षणको रूपमा हामी माझ उपन्यासकार चकेन्द्र राईज्यू पनि हुनुहुन्छ। यस कार्यक्रमलाई सफल बनाउन हाम्रो निम्तोलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा केराबारी गाउँपालिका 2 नम्बर वडाका अभिभावक वडाध्यक्ष प्रेमबहादुर लिम्बुज्यूको उपस्थिति पनि रहेको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा वरिष्ठ पत्रकार अग्रज पत्रकार सञ्जय सन्तोषी राईज्यू हुनुहुन्छ। धनकुटाबाट जेफाले सृजना डबलीलाई माया गरेर उपस्थित हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्छु। त्यसैगरी विशेष अतिथिकै रूपमा यो क्षेत्रमा साहित्यिक गतिविधिलाई छहारीको भूमिका निर्वाह गर्दै आउनुहुने कवि राज माङ्लज्यू, उहाँलाई पनि विशेष अतिथिको रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सृजना डबलीलाई असाध्यै माया गरेर 15औं श्रृङ्खलामा उपस्थित हुनुभएको छ। गाउँका कुरालाई केन्द्रसम्म पुर्याउने काम गर्नुहुन्छ। लुकेका कुराहरू, गाउँका प्रतिभाहरू, गाउँका खबरहरू जहिल्यै केन्द्रमा पठाउने काम गर्नुहुन्छ र साहित्यिक अभियानलाई निरन्तरता दिइरहनु भएको छ। लकडाउनकै क्रममा पनि उहाँको निरन्तरता बढिरहेको छ। सल्लेरी साहित्य समाज मार्फत रमेश चन्द्र अधिकारीज्यू, उहाँको पनि उपस्थिति रहेको छ। हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी
लास्टका पत्रकार सन्तवीर लिम्बुज्यू उहाँको पनि माफी चाहन्छु। सन्तवीर लामाज्यू उहाँलाई पनि अगाडि आएर हाम्रो स्वागत सम्मानलाई स्वीकार गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी त्यसै गरी साहित्यिक अभियन्ता धेरै भनिरहन नपर्ला, नवसर्जकहरूलाई उत्साहको भूमिका निर्वाह गरिरहनुहुन्छ, जहिले माथि बढ्ने प्रेरणा दिइरहनुहुन्छ। साहित्यिक पत्रकार साहित्यिक अभियन्ता प्रकाश दिप्सालीज्यू उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी उत्तरी मोरङमा रहेर विविध कुराहरूलाई दर्शक श्रोताहरूमा ल्याइरहनु हुने उज्यालो प्रदेश.com का सम्पादक किसान साईज्यू उहाँको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी एउटा कुनामा बसेर खबरहरू, विविध खबरहरू, अझ भनौँ साहित्यिकै खबरहरू विशेष लेख्नुहुन्छ राज सबैको साथी नयाँ अनलाइनबाट उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रो नृत्यलाई स्वीकार गरेर सबैजना आउनुभएको छ। सागुरीगढीबाट कमल चेन्जोङ आउनुभएको छ, कवि कमल चेन्जोङ। उत्तरी मोरङ वाराङीबाट सन्देश तुम्बाबुज्यू उहाँको पनि उपस्थिति रहेको छ। चौबिसेबाट कवि रोमी मगरज्यूको पनि उपस्थिति रहेको छ। विशेष आजको आकर्षणलाई नै छुटाएछ, माफी चाहन्छु। ट्रान्जिट उपन्यासका उपन्यासकार चकेन्द्र राईज्यू विशेष जेपाले सृजना डबलीको आकर्षणको केन्द्र उहाँ हुनुहुन्छ। उहाँलाई पनि यहाँ आएर आफ्नो स्वागत सम्मान स्वीकार गर्ने अनुरोध गर्दछु। हजुर, मैले छुटाएँ, विशेष आजको आकर्षणलाई नै छुटाएछ, माफी चाहन्छु। ट्रान्जिट उपन्यासका उपन्यासकार चकेन्द्र राईज्यू विशेष जेपाले सृजना डबलीको आकर्षणको केन्द्र उहाँ हुनुहुन्छ। उहाँलाई पनि यहाँ आएर आफ्नो स्वागत सम्मान स्वीकार गर्ने अनुरोध गर्दछु। हजुर, कमल चेन्जोङ याक्थुङ त्यसै गरी आजको हाम्रो कार्यक्रमका अतिथिहरूलाई माला तथा खादा लगाइदिनु हुन भिडियो संयोजनमा सहयोग गरिरहनु भएको छ विष्णु ठकुरीज्यू। उहाँ र म सहयोग माग्न चाहे। हाम्रो रविन कामनाङज्यूलाई सहयोग माग्न चाहे। हाम्रो अतिथिज्यूहरूलाई खादा र माला लगाइदिनु हुन पनि अनुरोध गर्दछु। हामीले विमोचनको कार्यक्रमको जिम्मा पाएका छौँ। सबैभन्दा पहिला मेरो तर्फबाट जेफाले सृजना डबलीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अतिथिज्यूहरूलाई खादा र माला सँगसँगै म जोड्न चाहन्छु। अब निरन्तरता ज्यू भन्ने लागेको छ। लेखकको आख्यानकारज्यूको व्यक्तित्व र जीवनीमाथि पत्रकार कवि प्रकाश दिप्सालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष प्रमुख अतिथि आदरणीय जो साहित्यलाई निरन्तर माया गर्नुहुन्छ, यहाँका अध्यक्ष कुमार महोदय, यो ट्रान्जिट उपन्यासका लेखक चकेन्द्र राईज्यू सँगै अग्रज पत्रकारहरू लगायत सबैलाई मैले पुष्ट सम्झेँ। यतातिर उत्तरी मोरङमा निरन्तर कलम चलाइरहनु आम सर्जकलाई मैले सम्झेँ। अब यो हाम्रो चकेन्द्र राईज्यूको बारेमा बोल्ने पालो मेरो रहेको छ। चकेन्द्र राईज्यूको जुन यो बुक छ यसको बारेमा बोल्ने मेरो चिन्तामा चाहिँ लगाइयो। तर विडम्बना चाहिँ के रहेछ भन्दाखेरि म यो कार्यक्रममा आउने तयारी नै थिइनँ।
एक्कासी पाउनुपर्ने अवस्था रह्यो र म समय पनि हाम्रो त्यति धेरै छैन, त्यसैले समयको ख्याल गर्दा हरेक कुराले गर्दै के भन्छु भन्दा सबैभन्दा पहिलो कुरो यो पछिल्लो पल्टको आख्यानप्रतिको क्रेज भनौँ एउटा लोभ है सबैको छ। त्यो क्रममा हाम्रो चकेन्द्र राईजी आउनु भएको छ। चकेन्द्र राई एक्कासी उहाँ र हाम्रो भेट भएको भेटिनु भएको छैन, 15 दिन चाहिँ भयो कि त्यति बिचमा एउटा घनिष्ठता जोडियो। उहाँले एउटा ट्रान्जिट उपन्यास लिएर आउनु भएको छ। यसको बारेमा हामीले अब यहाँ विमोचन हुँदै गर्दाखेरि बोल्नुपर्ने धेरै कुरा हो, तर मैले भनेको धेरै बोल्दिनँ मात्र, किन भन्दा यहाँ हाम्रो खुल्दुरीहरू पनि छँदैछ, खुल्दुरीहरू रहनुपर्छ र यो विमोचनको प्लेट भएकोले गर्दाखेरि आज यो भर्खर लन्च हुँदैछ, पहिलोपल्ट लन्च भइरहेकोले गर्दाखेरि धेरै बोल्नु पनि मैले उचित लागेको छैन, किनकि अब आगामी दिनमा यसको एउटा श्रृङ्खला धनकुटामा होला लगायत विभिन्न ठाउँमा यसको श्रृङ्खलाहरू हुँदै जानेछ। त्यतिखेर चाहिँ वक्ताको रूपमा रसिलो कसिलो होइन जोसिलो कुराकानीहरू हुनेछ। तर आज म यति के भन्छु भन्दाखेरि म धेरै बोल्दिनँ। ट्रान्जिट एउटा नेपाली समाज अझै यो हाम्रो जुन रेमेटसँग जोडिएको कुरा, हाम्रो देश परदेशसँग जोडिएको कुरा, यो डायस्पोरासँग जोडिएको कुरा भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले हाम्रो समाज बोकेको पुस्तक हो भन्न सकिन्छ होइन। हामीले जुन जीवन भोगाए हामी परदेश ओहोरदोहोर गर्छौँ र त्यसले जुन त्यसबाट आएको एउटा रेमिटेन्स छ अथवा त्यसबाट आएको त्यो रेमिटले हाम्रो नेपाली समाजमा के कति असर पार्छ र त्यसले चाहिँ के कति कुराहरू बोल्छ सरस्वती भन्ने कुरा त्यति छ र अरू बाँकी कुरा चाहिँ पाठकहरूको हातमा पनि हुनेछ र यसको विस्तृत रूपमा अध्ययन मैले पनि गर्न पाएको छु। पुस्तक चाहिँ पाएको हो, विस्तृत रूपमा अध्ययन गर्न पाएको छैन, सरस्वती हेरिरहेको छु। अब यसलाई विस्तृत रूपमा के कुराकानी गर्नुपर्छ आगामी दिनमा होइन, अब यसको रिभ्यूहरू लेख्नुपर्ने के कुरामा आउँछ। यति भन्छु। हाम्रो लेखक चकेन्द्र राईजीलाई यो महत्त्वपूर्ण कृतिको लागि धेरै धेरै बधाई छ र थप प्रगतिको शुभकामना सँगसँगै पाठक माझमा एउटा लोकप्रियता पाउन सफल हुनुहोस्, यति भन्छु। हस्, घर देश र परदेशका पृष्ठभूमिकै भोगाई र परिवेश यसमा पाउन सकिन्छ भन्ने लागेको छ। आम नेपालीको भोगाई, वैदेशिक यात्राको बाध्यात्मक स्थिति, त्यसले ल्याउन खोजेको विकृति विसङ्गति ट्रान्जिट उपन्यासमा पाउन सकिन्छ भन्ने लागेको छ। विमोचनका लागि मैले अघि नै नाम लिइसकेको छु। उहाँहरूलाई विमोचन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तालीबाट सबैले हार्दिक बधाई छ उपन्यासकार चकेन्द्र राईज्यूलाई। आजबाट जेफालेको फेदीबाट ट्रान्जिट उपन्यास सम्पूर्ण पाठक वर्गको हात हातमा पुग्नेछ। हस्त हार्दिक धन्यवाद हाम्रा पाहुना महानुभावहरूलाई, त्यसै गरी हार्दिक बधाई चकेन्द्र राईज्यूलाई। राखिदिनको निम्ति कवि राज माङ्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै एउटा कुरा जोड्न चाहे, ट्रान्जिट उपन्यास यो भित्रका कुराहरू यहाँहरूले अनुभवहरू यो उपन्यासभित्र छिर्नको निम्ति, लेखकलाई सम्मानको निम्ति यहाँहरूले हेर्न सक्नुहुनेछ। यसको मूल्य 350 रहेको छ। आज विमोचनको अवसरमा यहाँहरूलाई 300 मै उपलब्ध हुने जानकारी गराउँदछु। यसको लागि नयाँ अनलाइनका पत्रकार राज सानु चौबेकीज्यूलाई सम्पर्क गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अहिलेको लागि कवि राज माङ्लाज्यूलाई आफ्ना कुरा राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद युवराज सर। आजको यो ट्रान्जिट उपन्यासको विमोचन समारोहका सभाध्यक्ष प्रेमबहादुर लिम्बू, जो यो ठाउँको र यो वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, यो कार्यक्रमलाई विशेष गरी यहाँसम्म ल्याइपुर्याउनुमा उहाँको ठुलो योगदान रहेको छ। म उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
आजको प्रमुख अतिथि पनि हुनुहुन्छ र यो कार्यक्रमको सभाध्यक्षको रूपमा नवीन सर हुनुहुन्छ। त्यसपछि विशेष अतिथि आदरणीय पत्रकार अग्रज पत्रकार सञ्जय सन्तोषीज्यू हुनुहुन्छ। त्यसपछि यो ट्रान्जिट उपन्यासका लेखक सकेन्द्र राईज्यू, यो क्षेत्रमा पनि विभिन्न न्युजहरू कभर गर्दै आउनुभएका कान्तिपुरका संवाददाता रमेश चन्द्र अधिकारीज्यू, त्यसपछि सन्त वीर लामाज्यू र यो साहित्यिक अभियानमा साहित्यकारहरूलाई र पत्रकारहरू र साहित्यको बिचमा सेतुको काम गरेर अभियानमै हिँडिरहनु भएको छ पत्रकार प्रकाश दिप्साली लगायत यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूको सबैको नाम उच्चारण गर्न थाल्यो भने म हराउन सक्छु, त्यसैले तपाईँ सम्पूर्णमा मेरो हार्दिक सम्मान रहेको छ। सकेन्द्रजीको यो ट्रान्जिट उपन्यासको लोकार्पण गर्ने जुन अवसर यो ठाउँलाई छान्नुभयो त्यो चाहिँ हाम्रो लागि र यो ठाउँमा रहनेको लागि गाउँघरमा साहित्य गरेर हिँड्नेहरूको लागि चाहिँ ठुलो सौभाग्य पनि हो। उहाँले काठमाडौँ किन छान्नु भएन र यो ठाउँ छान्नुभयो भन्ने कुरामा चाहिँ उहाँले अलिकति खुलाउनु भएको भए राम्रो हुन्थ्यो होला होइन, केही न केही कारण त पक्कै थियो होला। उहाँले काठमाडौँमै विमोचन गराउनु भएको भए, अघि हाम्रो युवराजजीले पनि भन्नुभयो काठमाडौँ त सबैको होइन सपनाको केन्द्र र त्यहाँ विमोचन गराउन पाइयो भने धन्य भएको महसुस गर्ने धेरै लेखकहरू त रहेकै छन्। त्यस्तो अवसरमा पनि उहाँले यो ठाउँलाई छान्नु भएको छ। अब हामीले अब यो जेफाले सिर्जना डबलीको परिकल्पनाकार र प्रस्तोता हाम्रो युवराज सर नै हुनुहुन्छ, तथापि सँगसँगै हामी उहाँलाई साथ दिइरहेका छौँ र गाउँघरमा बसेर पनि गाउँमै किन जहाँसुकै बसे तापनि त्यो ठाउँबाट चाहिँ हामीले केही गरौँ होइन। हामी सबै लेखक हौँ, तर समस्या के हो भने जसले लेख्छ उसलाई लेखक भनिन्छ, त जसले लेख्दैन ऊ लेखक हुँदैन। तर सबैसँग लेखकीय क्षमता पनि उत्तिकै हुन्छ र लेखकले जति जानेको हुन्छ, जति देखेको हुन्छ, जति अनुभव र अनुभूति गरेको हुन्छ त्यो चाहिँ सबैसँग उत्तिकै हुन्छ। यति फरक हो, जो लेख्छ ऊ लेखक कहलिन्छ, जसले लेख्दैन ऊ आफैसँग मात्रै रहन्छ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ यहाँ गाउँ गाउँबाट हामी जहाँ बसे तापनि जुनसुकै ठाउँमा रहे तापनि त्यहीँको कुरालाई लेखेर अगाडि बढौँ भन्ने अभियानका साथ हामी यो गाउँमै बसेर पनि साहित्यिक माहौलहरू साहित्यिक कार्यक्रमहरू गरिरहेका छौँ। त्यही क्रममा चाहिँ यो जेफाले सिर्जना डबलीमा विभिन्न कवि लेखक गजलकार गायक गायिकाहरूलाई पनि हामीले उपस्थित गराइरहेका छौँ। त्यो सन्दर्भमा चाहिँ आज हामीले यो किताबको विमोचनै गर्न अथवा के अरे लोकार्पणै गर्ने जुन अवसर पायौँ यो एकदमै राम्रो र खुसी लाग्दो भएको छ। यसको अर्थ चाहिँ यो कार्यक्रम अझ उचाइमा गइरहेको छ भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ। र विशेष गरी यो ट्रान्जिट उपन्यास मैले कभर हेर्दैखेरि र यो नामै मलाई लोभलाग्दो लाग्यो। त्यहाँभित्र चाहिँ पस्न पाइएको छैन। म यहीँबाट के भन्न चाहन्छु भने हाम्रो लेखक र उपन्यासकारज्यूलाई म कुनै पत्रिकामा पढेपछि अब अहिलेसम्म चाहिँ पढ्न पाएको भए राम्रै यसो त्यसको बारेमा अन्तरङ्ग गर्न पाइन्थ्यो होला। त्यो अवसर चाहिँ अलिक हुन सकेन, किनभने हामी भौगोलिक रूपमा पनि र यो कोभिडको कारणले पनि अब अहिले सम्पर्क त्यति बाक्लो भइरहेको छैन होइन, जसका कारण चाहिँ हामीले त्यो उपन्यास पढ्न पनि पाएनौँ। अब यो उपन्यास पढिसकेपछि काहीँ आफूलाई लागेको कुरा पक्कै म लेख्ने नै छु। तथापि यो ट्रान्जिट उपन्यास मलाई जहाँसम्म लाग्छ कुनै वैदेशिक रोजगारी, किनभने हामी नेपालीहरूमा वैदेशिक रोजगार र वैदेशिक रोजगारीको जुन पीडा छ अथवा त्यसको खुसी नै भनौँ त्योबाट कुनै पनि परिवार सायदै बाँकी रहेको छैन होला होइन। त्यो क्रममा चाहिँ उहाँले यो ट्रान्जिट उपन्यास सायद लेख्नु भएको होला। यहाँभित्रको खास कुराहरू चाहिँ अब पढेपछि नै थाहा हुन्छ। अब यहाँहरूले पनि पढ्नुहुन्छ त्यसपछि थाहा हुने नै छ। म उहाँलाई यो ट्रान्जिट उपन्यास अब यो आख्यान लेख्नमा आफैमा के अरे गम्भीर रूपमा विचार पुर्याइएन भने र आख्यानको बारेमा चाहिँ
गम्भीर भएर लागिएन भने यो निकै जटिल काम पनि हो। एक बसाइमा जसरी कविता लेखिसकिन्छ त्यसरी उपन्यास लेखिसकिँदैन पनि हैन। सुरुमा जुन कसिलो गरी लेख्दै गइन्छ अन्तिममा त्यो फुस्किसकेको पनि हुन्छ। त्यस्ता उपन्यासहरू हामीले पढ्यौँ हैन। उहाँले उपन्यासको क्षेत्रमा जसरी आफ्नो पाइलालाई अगाडि बढाउनु भएको छ उहाँलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा उहाँहरूको साहित्यिक उचाइ अझ अगाडि बढोस्। यो ट्रान्जिटले अझ धेरैभन्दा धेरै प्रख्याति प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जेफाले सिर्जना डबलीका प्रस्तोता, यो कार्यक्रमका आविष्कारक, यो कार्यक्रमको अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगण र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित सम्पूर्ण पत्रकार, हाम्रा कवि लगायत विभिन्न स्रष्टा सर्जक सम्पूर्णलाई म केराबारी गाउँपालिकाको यो 2 नम्बर वडा मोरङ जिल्लाको चाहिँ उत्तरी भेग जो चाहिँ दुर्गम र यो एउटा पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गरेको यो थलोको तर्फबाट म यहाँ सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सँगै आज एउटा ऐतिहासिक र महत्त्वपूर्ण अवसर जुराइदिनु भएको छ हाम्रा आख्यानकार हाम्रो चकेन्द्र राईज्यूले। उहाँको यो एउटा कृति पनि आज विमोचन गर्ने अवसर पनि हाम्रो यो टिमलाई प्रदान गर्नुभएको छ। यसप्रति म उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको यो आज विमोचन भएको यो कृतिको सफलताको शुभकामना सहित आगामी दिनमा उहाँको यो लेखन चाहिँ उहाँको लेखन शैली चाहिँ योभन्दा निखार र योभन्दा चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा राम्रो आख्यानकारको रूपमा भोलि पनि हामीले भेट्न पाऊँ। उहाँको यो लेखनप्रतिको आगामी दिनको सफलताको पनि शुभकामना यो सँगै मैले व्यक्त गर्न चाहेँ। हामी सबै व्यस्त समयमा छौँ। टाढो टाढोदेखि यहाँले समय दिनुभएको छ। यहाँले दिनुभएको यो महत्त्वपूर्ण समयप्रति पनि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी केराबारी गाउँपालिकाको यो उत्तरी भेग खास गरेर विकास पूर्वाधार लगायत शिक्षा सबै खालका विकासमा हामी पछि परेको ठाउँ। अहिले विकासको हकमा हामी मात्रै बामे सर्दै गरेको अवस्थाको यो थलोलाई आज एउटा आफ्नो कृति विमोचनको निम्ति हाम्रो चाहिँ आख्यानकार हाम्रो चकेन्द्र राईज्यूले छान्नु भएको छ। अहिले हाम्रो भर्खरै चाहिँ हाम्रो सन्तोषी राई धनकुटाका चर्चित लगायत उहाँ धेरै अगाडिदेखि हामीले यो क्षेत्रमा उहाँलाई चिन्दछौँ। उहाँले कुरा पनि गर्नुभयो, काठमाडौँ सबैको रजाइ हुन्छ, काठमाडौँमा देशभरिको सपनाहरू हुन्छन् र त्यसले गाउँको विकास र समग्र देशको विकास काठमाडौँले मात्रै बुझ्दैन। यो गाउँबाट गाउँका समस्याहरू लेखन भयो भने, गाउँका समस्याहरू लेखियो भने देशभरिलाई सुनाउन र बुझाउन सकिन्छ भन्ने आशयको भनाइ पनि राख्नुभयो। यो एकदमै सही भनाइराख्नु भएको छ। यो उहाँको भनाइप्रति म एकदमै समर्थन व्यक्त गर्न चाहन्छु। छोटोमा किताबको सन्दर्भमा मैले लेखकज्यूलाई थोरै सोधेको थिएँ, के छ हाम्रो यो भित्र हामीले त पढ्न पाएको छैन, अध्ययन गर्न पाएको छैन, आज 81 विमोचनमा पुस्तक पाइयो भन्ने कुरा उहाँसँग कुरा गर्दाखेरि यो ट्रान्जिट एउटा चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित कथा व्यथामा आधारित उपन्यास भन्ने कुरा हामीलाई प्रष्ट भइसकेको छ। यो फेरि कसरी पनि मिलेछ भनेदेखि यो ट्रान्जिट पोइन्ट फेरि पनि मोरङ र धनकुटाको ट्रान्जिट पोइन्टमै भएको छ। यो विभिन्न हिसाबले चाहिँ यसको संयोग जुरेको छ। यो आज हामी जहाँ छौँ यहाँदेखि 2 किलोमिटर उता धनकुटाको समय छ र त्योभन्दा 2 किलोमिटर वर हामी चाहिँ यो जेफाले अथवा मोरङको चाहिँ एउटा सिमानामा छौँ। यो पनि हाम्रो ट्रान्जिट पोइन्ट नै हो। यो हिसाबले पनि यसको चाहिँ एउटा सन्दर्भ संयोग जुरेको छ।
यो प्रति पनि म फेरि पनि उहाँलाई यो आज यो ठाउँमा बोर्डरको हिसाबले एउटा ट्रान्जिट पोइन्टमै आएर तपाईँको यो ट्रान्जिट उपन्यास चाहिँ आज चाहिँ विमोचन भएको छ। यसले व्यावसायिक रूपमा पनि सफलता हासिल गरोस्। अघि केही कुरा उठान भएको छ। सर्जकहरू, कविहरू, पत्रकार साथीहरूलाई चाहिँ आफ्नो चाहिँ आफूले काम गरेको ज्याला पाउनको निम्ति धेरै सङ्घर्ष गर्नु परेको छ, पारिश्रमिकको निम्ति धेरै सङ्घर्ष गर्नु परेको छ। यो काम गरिएको कसैबाट देखिँदैन भन्ने एउटा दुखेसो समग्र रूपमा आम रूपमा एउटा दुखेसो चाहिँ सम्पूर्ण रूपमा सर्जकहरूलाई जे समस्या छ यो समस्या राज्यले बुझ्नुपर्छ। यो प्रति यो समस्या छ, यसमा थ्रिटन पनि छ। यसमा चाहिँ विभिन्न खालका चाहिँ विकृत गतिविधिहरूलाई उजागर गर्ने थलोदेखि लिएर एउटा समाजलाई सुसूचित गर्ने सन्दर्भ यो एकदमै अहिलेको चाहिँ 21औं शताब्दीको यो प्रविधि मैत्री शताब्दी पनि भएको हुनाले अहिले एकदमै छिटो हामी सञ्चारमा चाहिँ पहुँच राख्नेहरूले एकदमै छिटो हिजोको जस्तो चाहिँ 100औं दिन लगाएर चाहिँ कुनै समाचार सूचना सुन्नु पर्दैन। विदिन सेकेन्डमा संसारमा चाहिँ हामी अहिले चाहिँ एकैचोटि चाहिँ अहिलेका चाहिँ गतिविधिहरूलाई चाहिँ ब्रोडकास्ट गर्न सकिने अवस्था छ। यो प्रविधिले चाहिँ हामीलाई चाहिँ धेरै अगाडि बढाएको अवस्था छ। अब मैले यहाँहरू सबैलाई योभन्दा अगाडिका वर्षहरूमा पनि हामी नयाँ वर्षको अवसर पारेर र साहित्यिक गतिविधि छौँ। हाम्रो यो जेफालेको यो नयाँ वर्षमा हामी दुईटा कोभिडको कारणले गत वर्ष लागेन र त्यो गत वर्ष चाहिँ हामीले एउटा साहित्यिक कार्यक्रम गर्ने भन्दा गर्न पाएनौँ। त्योभन्दा अघिल्लो साल हामीले गरेका थियौँ र त्यो जमघटपछि त्यसरी नै अलिकति गतिलो खालको चाहिँ एउटा साहित्यिक जमघट गरौँ भनेर चाहिँ हाम्रो युवराज सरसँग हाम्रो सल्लाह हुँदाहुँदै हामीलाई गत वर्ष चाहिँ त्यो कोभिडको कारणले अवसर जुरेको छैन। म आशा गर्छु यो वर्ष हामी त्यो खालको एउटा चाहिँ अझै गतिलो, अझै धेरै चाहिँ स्रष्टा सर्जक र अलिक धेरै समय लिएर चाहिँ हामी यो करिबन 200 जना जतिको चाहिँ उपस्थितिमा यो हलमा भरिभरौ ढङ्गले चाहिँ एउटा चाहिँ राम्रो खालको कार्यक्रम गरौँ भनेर हामीले बजेटसहितको तयारी गरेको कुरा म यहाँ सबैलाई जानकारी पनि गराउन चाहन्छु। मैले योभन्दा अगाडि पनि एउटा 5औं श्रृङ्खलामा मैले यो जेफाले सृजना डबलेसँग चाहिँ एउटा समय मेरो मिलेको थियो, त्यतिखेर नै उद्घोष गरेको छु। म अहिले 3 वर्ष, चौथो वर्षदेखि म चौथो वर्षमा हामी प्रवेश छौँ अहिले। अब म आफू चाहिँ यो वडामा जनप्रतिनिधि रहन्जेल यो सृजना, वाचन, लेखन र यो चाहिँ जे यहाँको चाहिँ उत्साहका साथ अगाडि बढ्नु भएको छ, यो ठाउँलाई र चिनाउने काममा चाहिँ यहाँको साथ सहयोग जुटेको छ। यहाँहरू सबैलाई त्यो प्रति धन्यवाद पनि दिँदै यो मेरो कार्यकालभित्र अथवा मेरो कार्यकालभरि यो कार्यक्रमलाई निरन्तर रूपमा सहयोग रहने कुरा पनि म फेरि पनि जानकारी गराउन चाहन्छु। यो क्षेत्रको विकासको निम्ति केही सपनाहरू बनाएका छौँ र त्यो सपनाहरू खास गरेर जेफाले पर्यटकीय क्षेत्र बनाउने भनेर हामीले अगाडिदेखि देखेको सपनाहरूलाई डिपिआरको रूपमा हामीले कैद गरेका छौँ र त्यो कैद गरेका हाम्रा सपनाहरूका केही अंशहरू हामीले निर्माणको चरणमा पनि हामीले सुरु गरेका छौँ र यो आर्थिक वर्षमा आशा छ, अघि नै हाम्रो विशिष्ट अतिथिज्यूले बताइसक्नु भएको छ, राष्ट्रिय राजनीति अलिकति खटपटिलो अवस्थामा छ। यद्यपि जेसुकै भए पनि हामीले देखेका हाम्रो सपनाको आधारमा हामीले एउटा डकुमेन्ट बनाएका छौँ। त्यो आधारमा यो आर्थिक वर्षदेखि आशा छ केन्द्र सरकारसम्म हामीले चाहिँ यो जेफालेको चाहिँ समग्र पर्यटकीय क्षेत्रको गुरु योजना हामीले बनाएको डकुमेन्ट र त्यहाँ चाहिँ कम्तीमा योजनाको पाइपलाइनमा हामीले हाम्रो पनि योजना त्यहाँ पुर्याएका छौँ र त्यो योजना चाहिँ यदि केन्द्र सरकारबाट हामीले ल्याउन सफल भयौँ भनेदेखि यो क्षेत्र एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अलिकति राम्रैसँग विकास गर्न सकिन्छ भन्ने आशा र त्योभित्र हाम्रो सपनाहरू राखिएको कुरा पनि म यहाँलाई जानकारी गराउँदछु। आशा छ यसपालि हामीले त्यसलाई चाहिँ केन्द्रमै एउटा पाइपलाइनको रूपमा बजेटिङको तयारी भइरहेको पनि हामीले सुन्दैछौँ। तथापि केही खटपटीहरू छन्, त्यसले गर्दा हामीलाई अलिकति पछि धकेल्दैछ र यो सालदेखि हामीले केन्द्र सरकारसँगै यो जेफालेको चाहिँ समग्र विकासको चाहिँ
सपनाको एउटा चाहिँ डकुमेन्ट माथि पुर्याएका छौँ र त्यसले चाहिँ हामीलाई आगामी दिनमा चाहिँ यो क्षेत्र चाहिँ अब थप एउटा राष्ट्रिय स्तरमा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ चिनाउन सक्छौँ होला। चिनाउनको निम्ति यहाँहरू सबैको साथ सहयोग मिल्छ होला भन्ने आशा बोकेको कुरा पनि मैले यहाँहरूको बिचमा राख्दै यहाँहरूले धेरै टाढा टाढादेखि आफ्नो महत्त्वपूर्ण र अमूल्य समय कतिपय साथीहरू कर्मचारी साथीहरू हुनुहुन्छ आज शनिबारको दिन यो अवसर जुराउनु भएको छ। मलाई पनि फुर्सदको दिन यहाँहरूले समय जुराउनु भएको छ। त्यसको निम्ति यहाँहरू सबैलाई यहाँ आइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद स्वागत पनि गर्दै फेरि पनि भेट होस्, फेरि पनि यहाँहरूसँग भेट्ने अवसर मिलाउनको निम्ति म हाम्रो जेफाले सृजना डबलीलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको निम्ति यो वार्डमा फेरि पनि भेट हुने गरेको समय मिलोस् भन्ने कुरा राख्दै छोटो रूपमा आफ्नो भनाइ अन्त्य गर्न चाहे। हस्त धन्यवाद। धन्यवाद। जेफाले सृजना डबली कार्यक्रमका परिकल्पनाका तथा प्रस्तुता साहित्यकार भाइ युवराज ठकुरीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वरिष्ठ पत्रकार सञ्जय सन्तोषी राईज्यू, त्यसै गरी मूलधारका मिडिया कान्तिपुरका संवाददाता रमेशचन्द्र अधिकारीज्यू, कवि राज माङलाकज्यू र यहाँ उपस्थित हुनुहुने विभिन्न मिडियाकर्मीज्यू, विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका कवि तथा साहित्यकारज्यूहरू र साहित्यलाई माया गर्ने सम्पूर्ण महानुभावहरूमा म केराबारी साहित्य तथा कला विकास केन्द्रको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। विविध आरोह अवरोह पार गर्दै जेफाले श्रृङ्खला आजको 15औं श्रृङ्खलासम्म आइपुगेको छ। यो श्रृङ्खलासम्म आइपुग्नका लागि यस क्षेत्रमा रहनुहुने साहित्यकारहरू र यस क्षेत्रभन्दा बाहिर रहनुहुने साहित्यकारहरूको ठुलो एउटा योगदान रहेको छ। यो योगदानको लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यसलाई अझ उचाइमा पुर्याउने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि विशेष गरेर यहाँका मिडियाहरू भयो र राष्ट्रिय स्तरका मिडियाहरूले पनि धेरै ठुलो भूमिका खेल्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर आजको दिन यो विमोचन तथा अन्तरङ्ग ट्रान्जिट उपन्यासको विमोचन तथा अन्तरङ्ग कार्यक्रम विशेष गरेर भनौँ न त एउटा ट्रान्जिटको लोकार्पण गर्ने काम यो विशेष गरेर मोरङलाई त्यसै पनि सुगम जिल्ला भनेर भनिन्छ। तर मोरङको पनि केराबारी चाहिँ सबैभन्दा दुर्गम गाउँपालिका हो। केराबारीको पनि यो विशेष गरेर वडा नम्बर 2 सिंहदेवी चाहिँ केराबारीको सुदूर उत्तरमा पर्ने सबैभन्दा दुर्गम ठाउँ हो। विशेष गरेर मोरङको यसलाई कर्णाली भनेर पनि यसलाई चिन्ने गरिन्छ। यस ठाउँलाई चाहिँ विशेष गरेर चकेन्द्र राईज्यूले एउटा लोकार्पण गर्ने जुन एउटा अवसर दिनुभयो त्यो दिनु नै यो विशेष गरेर हाम्रो यो केराबारीको लागि विशेष गरेर यो वडाको लागि गौरवको कुरा हो। यसले पनि के बुझाउँछ भने यो जेफाले सृजना डबलीको उचाइ चाहिँ एकदम चुनिँदै गइरहेको छ भन्ने बुझाउँदछ। यसलाई यसरी हामीले बुझेका छौँ। विशेष गरेर यस कार्यक्रमलाई माया गरेर विविध व्यस्तताका बावजुद पनि माया गरेर यहाँसम्म आइपुग्नु भएको छ। यहाँसम्म आइपुगेर यो कार्यक्रमलाई सफलतापूर्ण एउटा बनाउनको लागि यहाँहरूको धेरै ठुलो एउटा योगदान रहेको छ। यसप्रति म विशेष गरेर यहाँहरू सबैप्रति चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु भन्दै मेरा यो 2 शब्द यही अन्त्य गर्दै कार्यक्रम समापन पहिलो एपिसोड विमोचनको कार्यक्रम चाहिँ यही समापन। जेफाले सृजना डबलीको 15औं श्रृङ्खला यहाँहरूमा विशेष गरी उपन्यास ट्रान्जिट उपन्यासको विमोचनमा हामी रहेका छौँ। जेफाले सृजना डबली जेफालेको फेदी बिहिबारे बजारबाट आज उपन्यासकार
चकेन्द्र राईज्यूको ट्रान्जिट उपन्यास अवतरण भएको छ। हामी सम्झन चाहन्छौँ मिडियाद्वारा सहयोग गर्नुहुने नयाँ अनलाइन, उज्यालो परदेश, समृद्ध बराह क्षेत्र र बागियान, त्यसै गरी समस्त सहयोगी महानुभावहरूलाई हामी सम्झन चाहन्छौँ। हामीसँग उपन्यासकार चकेन्द्र राईजी हुनुहुन्छ। जेफाले सृजना डबलीको 15औं श्रृङ्खलाको आकर्षण। चकेन्द्र सरलाई पुनः हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार। सर्वप्रथम जेफाले सृजना डबलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो ट्रान्जिट उपन्यासको लागि हार्दिक बधाई। धन्यवाद। पाठकले, श्रोताहरूले किन पढ्नुपर्छ ट्रान्जिटमा के छ? ट्रान्जिट सबभन्दा पहिला त तपाईँले भन्नुभएको कुरा सबै पाठकहरूको, सबै दर्शकहरूको चासोको र प्रश्नको विषय हुनसक्छ। यसको लागि म सबभन्दा पहिला यो ट्रान्जिट नाम कसरी जुर्यो भन्ने कुरोमा म तपाईँहरूलाई लैजान चाहन्छु। यो पुस्तक मैले लेख्दै गएँ, मैले सकेँ, तर पनि यसको नाम, यस उपन्यासको नाम ट्रान्जिट भनेर चाहिँ जुरेकै थिएन। अनि मैले जब यो पुस्तकको सम्पादक आदरणीय पारस प्रकाश नेपाल हुनुहुन्छ, उहाँ गायक पनि हो, र उहाँले पढिसकेपछि मलाई एक दिन भन्नुभयो यो पुस्तकको नाम ट्रान्जिट राम्रो हुनसक्छ। त्यसरी यो ट्रान्जिट पुस्तकको नामाकरण गरियो। यो ट्रान्जिट तपाईँलाई अलिकति भनिदिउँ, साहित्य भनेको जीवन र जगतभन्दा कतै टाढा छैन। यो ट्रान्जिट भनेको हरेक नेपालीहरूले बोलिरहेको भाषा अङ्ग्रेजी नै भए पनि बोलिरहेको भाषा हो। किनभने हामी वैदेशिक रोजगारीमा अहिले आएर अलिक ज्यादा डिपेन्ड भएका छौँ। त्यो भएको कारणले हामी ट्रान्जिट भन्ने शब्दसँग चाहिँ हामी परिचित छौँ। अब तपाईँहरूको कथा हो यो, विशेष त यो लभ स्टोरी हो। एकजना कतार र एकजना इजरायलमा बस्ने दुईजना मान्छेको सेरोफेरोमा लेखिएको कथा हो। र यो कथा कस्तो छ भने, यो कथा किन पढ्ने भन्दा पनि यो कथा पढेपछि के मेसेज चाहिँ भन्ने इम्पोर्टेन्ट कुरो हुनसक्छ होइन। यो मतलब मैले चाहिँ यो के सन्देश दिन खोजेको भन्दाखेरि वैदेशिक रोजगार कमाउनु दाम र काम मात्रै पनि होइन, नाम पनि हो। र यो कथा चाहिँ अन्तिममा संयोगान्तक कथा हो। प्रेमिलको कथा हो। त्यसैले पनि एकचोटि पढ्नुपर्छ भन्ने मेरो आग्रह छ। हजुर, आफ्नै जीवन भगाई समेटिएको छन् कि के छ, कसो छ? होइन, मैले अघि नै हजुरलाई दर्शाइसकेँ कि साहित्य भन्ने कुरो जीवन र जगतभन्दा कतै टाढा त हुँदैन। विदेश बस्नुभयो यहाँ, त्यसो भने? होइन, विदेश म बसेँ मैले। त्यसो भने आफ्नै जीवनको आधार पनि हुनसक्छ। जगतभन्दा कतै टाढा त साहित्य हुनै सक्दैन, त सत्य नै हो। अब एउटा कुरा यहाँलाई साह्रै प्रश्न यहाँसँग सोध्न मन लागिरहेको छ। अस्तिदेखि नै यो कार्यक्रमको योजना तय हुँदादेखि नै सबै लेखक कलाकारहरू आफ्नो पुस्तक सार्वजनिकरण गर्दा केन्द्रतिरै धाउनुहुन्छ। ठुल्ठुला लेखक कलाकारहरूसँग, समीक्षकहरूसँग नै उहाँहरू विमोचन गर्न खोज्नुहुन्छ। यहाँले यो कुनामा रहेको जेफाले भर्खरै पर्यटकीय हिसाबले परिचित हुँदै गरेको ठाउँमा आएर जेफाले सृजना डबली यसो नवसर्जकहरू, कहिलेकाहीँ स्थापित स्रष्टाहरूलाई बटुलेर कार्यक्रम गर्दै गर्ने जेफाले सृजना डबलीलाई किन सम्झनु भयो? होइन, मैले तपाईँहरूको एउटा स्लोगन पढेँ, पर्यटक र साहित्य सँगसँगै भन्ने। हजुर, पर्यटन र साहित्य सँगसँगै। हुनु त यो पुस्तक मैले आधी बाहिरै लेखेँ, आधी नेपाल आएर लेखेँ। आधी नेपाल आधी नेपाल आएर लेखेँ भनिसकेपछि
अब हाम्रो यसमा चाहिँ विशेष रोल हाम्रो चर्चित पत्रकार साहित्य पत्रकार तथा कवि प्रकाश डिप्चालीले नै कोर्डिनेट गरिदिनु भयो। पुलको काम उहाँले गर्नु पुलको काम गरिदिनु भयो होइन। उहाँसँग भेट भएपछि यसो पनि गर्न सकिन्छ भन्ने उहाँले मलाई राय दिनुभयो। त्यसपछि मैले यो अत्यन्त सान्दर्भिक हुन सक्छ भन्ने लागेर नै यहाँसम्म आयौँ। यहाँ आउँदाखेरि वरिष्ठ पत्रकार विजय सन्तोषी राईज्यू हुनुहुन्छ, त्यस्तै कान्तिपुरका कान्तिपुर कर्मी रमेश अधिकारीज्यू हुनुहुन्छ। त्यसरी नै उहाँ हाम्रो ब्लास्ट पूर्वाञ्चलको त भयङ्कर चलेको पत्रिका पनि हो, उहाँ पनि हुनुहुन्छ। अब यसले मलाई मात्रै होइन, यो जेफालेबासी मोरङवासीहरूलाई पनि धेरै राम्रो मेसेज जान्छ जस्तो लागिरहेछ। त्यसैले मैले यो ठाउँ रोजेको। हजुर, यसको लागि जेफाले सिर्जना डबलीको सिङ्गो टिमबाट हार्दिक धन्यवाद यहाँलाई। ट्रान्जिट उपन्यासकै विषयमा थोरै अन्तरङ्ग गरौँ। म थोरै यहाँको उपन्यासको पहिलो श्रृङ्खला थोरै वाचन गर्ने हाम्रो जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु। लामो छ, उपन्यास पढेर सकिँदैन र पनि थोरै। निश्चित दिन काठमाडौँको विमानस्थल पुग्दा संजोगले भाग्यले आफ्नो उडान पक्रिन पायो। हुन त उसले ढिलाइ गर्नु नौलो कुरा थिएन। ऊ जहाँ पनि ढिलै हुने, त्यसैले आमाले भन्ने गर्थिन्, कछुवा जस्तै चल्छस् माइलो, त कसरी गरी खानुहोस्। थोरै अंश हाम्रा दर्शक श्रोताहरूलाई सुनाए। यो थोरै सुन्दा पनि पढौँ लाग्ने खालको छ भन्ने मलाई पनि भित्र छोए जस्तो भान भएको छ। खासमा गाउँकै युवा युवती परदेशिएको व्यथा हुन सक्छ। अघि पनि भन्नुभएको छ, सहरको त होइन नि पात्र। सहरको होइन। यहाँ तपाईँले उभ्याउनु भएको पात्र गाउँकै पात्रहरू हुन्। गाउँकै पात्र हुन्, गाउँकै परिवेश हुन्, गाउँकै परिवेश हुन्। अन्तर्देशीय विषयहरू छन्। कतिवटा देश समेट्नु भएको छ? यो विशेष त यो दुईटा पात्रहरूको विशेष भूमिका हो होइन। यसमा चाहिँ इजरायलको पृष्ठभूमि, त्यहाँको रीतिरिवाज, चाडपर्वदेखि लिएर त्यहाँको भौगोलिक बनावटको बारेमा पनि, इजरायलको, त्यस्तै कतारको बारेमा पनि भौगोलिक, त्यहाँको धार्मिक स्थिति, त्यहाँको मान्छेहरूले र हामीमाथि जस्तै वैदेशिक रोजगारी गर्न गएका नेपालीमाथि उहाँहरूको दृष्टिकोण कस्तो हुन्छ र व्यवहार। एकजना वैदेशिक रोजगारमा कतार जस्तो देशहरूमा, दुबई जस्तो देशहरूमा गएका हामीले कस्तो भोगाइ भोग्नुपर्छ र कस्तो उनीहरूबाट व्यवहार हुन्छ भन्ने कुराहरूको पनि दृष्टान्त यसमा। हजुर, मैले जोड्न खोजेको हामी पर्यटन र साहित्य सँगसँगै छौँ। हजुर, साहित्य पनि छ यहाँ, पर्यटन पनि छ भन्ने हिसाबले मैले जोड्न खोजेको। दुई देशको कुरा आएको छ, दुई देश लगायत नेपालको पनि यहाँ आएर जोड्नुभयो। पछिल्लो भाग यहाँ आएर समापन गर्नुभयो। त्यसो हुनाले नेपाल पनि छुटेको छैन अवश्य पनि, होइन? अब नेपालकै सर्जकले लेख्नु भएको छ, नेपाल छुट्ने कुरै आयो। नेपालकै पात्रहरू छन्, विदेशी पात्र पनि होलान्। विदेशी पात्र पनि केही छन् र उनीहरू त अब गौण रूपमा राख्नु भएको छ विदेशी पात्र। विदेशी लवाद छ। त्यसो त अब तपाईँको चाहिँ यहाँ अरबी शब्दहरू छन्, इजरायली शब्दहरू छन्। भनौँ न, इजरायलमा गएको एकजना, इजरायलमा जाने भनेको ज्यादा त छोरी मान्छेहरू हुन् होइन। छोरी मान्छेले त्यहाँ गएर के काम गर्नुपर्छ, कस्तो गर्नुपर्छ, त्यो सबै छ। जस छोटकरीमा त्यहाँको इजरायली शब्दहरू पनि यहाँ प्रशस्त भेट्नुहुन्छ, अरबिक शब्दहरू पनि भेट्नुहुन्छ। भेटिन्छ। त्यसो भने आम पाठकले धेरै देशका विविध अब भाषाहरू लगायत विविध रहनसहनहरू स्वाद चाख्न पाउनुहुन्छ। हजुर, म आफै भन्नुभन्दा पनि हाम्रा पत्रकार मित्र होम कार्कीजीले यो बाहिरी पन्नामा लेख्नु भएको छ, त्यो चाहिँ बरु म पढेर तपाईँलाई सुनाइदिन्छु। त्यो तपाईँको प्रश्नको जवाब यहाँ सायद मजाले आउन सक्छ। हजुर, मैले लेखक
चकेन्द्र राईलाई कतारमा भेटेको हुँ। उनी 49 डिग्रीको तापक्रममा पग्लेनन्, बरु लेखनमा फक्रने मौका पायो। कठिन श्रममा फसेको बेला आफ्नो कस्तुरी पत्ता लगाउन खाडीबाट उम्किएर ट्रान्जिट ल्याए। यस उपन्यास श्रम र दुःखको जोड घटाउ मात्रै होइन, वैदेशिक रोजगारीबाट बत्तिँदै गएको सामाजिक सम्बन्धमाथि बुनिएको एउटा कथा पनि हो। कर्मभूमि प्रवासमै ज्यादा समय बित्न थाल्दा जन्मभूमि ट्रान्जिट बन्दै गइरहेको बदलिदो तस्बिर खिचिएको छ। यसमा वैदेशिक रोजगारीका विषयमा लेखिएको अन्य साहित्यको तुलनामा ट्रान्जिटको कथा फरक छ, जुन प्रवासमा नयाँ पुस्ताले भोगिरहेका छन्। सबै नै यहाँ मेरो प्रश्नको जवाब यही छ पनि पक्कै पनि। सम्पत्ति कति कमाउनु भयो विदेश बसेर? सम्पत्ति अर्थकै रूपमा खासै त्यस्तो उपलब्धि पनि त्यो लगानी यहाँ हाल्नुभयो कि? यसमा पनि खासै लागेन। अब यो चाहिँ कस्तो भयो भने नि, बस्न चाहिँ म निकै वर्ष 10-11 वर्षै बसेँ आउँदै जाँदै गर्दा। तर सम्पत्ति पनि त्यस्तो धेरै कमाउन सकिएन। अब उहाँ पनि बाहिर पनि अब साहित्यिक कार्यक्रमहरू हुन्थ्यो होइन, भइरहन्छ। म विशेष त कान्तिपुर गल्फ साप्ताहिक भन्ने र राजधानी गल्फ साप्ताहिक, राजधानी साप्ताहिक भन्ने पत्रिका, म त्यसमा चाहिँ विशेष काम गर्थेँ होइन। म लेख्थेँ, आर्टिकलहरू लेख्थेँ, धेरैवटा लेखेँ बाहिर बसेर पनि। अनि यस्तै कार्यक्रमहरूमा पनि हिँड्थ्यौँ। अनि हामीले एउटा संस्था पनि खोलेका थियौँ, नेपाली प्रवासी युवा सेवा समाज। मैले किन जोड्न खोजेको भने लेखक साहित्यकारहरूले सम्पत्तिको नाममा आफ्नो सङ्ग्रह मात्रै, अब अहिले विशेष गरेर कतिले लगानी मात्रै लगाइराखेको हुनुहुन्छ, लगानी उठाइराखेको पाइँदैन। त्यो हुँदाखेरि त्यस्तै भन्नुपर्छ। मैले जोड्न खोजेको त्यही हो, लगानी मात्रै गरिराख्नु भएको छ कि के छ भन्ने कुरा मैले जोड्न खोजेको। कमाएको केही हिस्सा चाहिँ सिर्जनामा खर्च गर्नु। हजुर, त्यसो भन्दा चाहिँ अनुपयुक्त नहोला। कमाएको सिर्जना, आफ्नो जीवनको आयु पनि यसमा लगानी छ। हजुर, समय दिएपछि त जीवन पनि लगानी भयो। के लाग्छ सर, सन्तुष्ट हुनुहुन्छ? होइन, साहित्य सिर्जना गरेर चल्नु नचल्नु एउटा कुरो हो, तर साहित्य मान्छेले किन लेख्छन् भन्ने खालको प्रश्नको जवाफ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, कुनै साहित्य भनेको सन्तुष्टि पनि हो। सन्तुष्टि लेखेरै पनि कति यस्ता लेखकहरू हुनुहुन्छ होइन। मैले त भाग्यले बाहिर ल्याउन सकेँ, कवि पनि प्रसङ्ग उठेको थियो। सबै हामी चाहिँ लेखक हो, हरेक एउटा सिङ्गो उपन्यास हो, कथा हो, तर कतिले लेखिन्छ, कतिले लेख्नुहुन्न। भनेपछि लेखेर छन्काउने पनि धेरै साहित्यकारहरू हुनुहुन्छ, उहाँहरू पनि आत्मसन्तुष्टि हुनुहुन्छ। भनेपछि अब अहिलेसम्म लेखिएको पुस्तकभन्दा फरक भनेर हाम्रा होम कार्कीजीले भन्नुभएको छ होइन। मलाई पनि मैले किन लेखेँ भन्दाखेरि, मैले डायस्पोराका साहित्यहरू पनि मैले पढेँ, त्यत्रो धेरै त पढिनँ होइन, पढेको छुइनँ, पढ्नै बाँकी छ। तर पनि मैले जति पढेँ, तर मेरो कथा आएन। मेरो कथा लेख्दिन्छु आफ्नै कथा। धन्यवाद छ सर। जेफाले सिर्जना डबलीको 15औं श्रृङ्खलालाई माया गरिदिनु भयो, सम्झिदिनु भयो। पटक पटक भनिरहेको छु, केन्द्र जाने ठाउँ गाउँलाई सम्झिँदै राम्रो भएको छ। पुलको काम गरिदिनु भएको छ साहित्यिक अभियन्ता प्रकाश देवसारीज्यू, उहाँलाई पनि सम्झिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सम्बन्ध यसरी नै अघि बढिरहोस्। ट्रान्जिट उपन्यासको सफलताको शुभकामना पनि व्यक्त गर्दछु, व्यावसायिक सफलताको पनि शुभकामना भन्दै अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? भर्खरै यो जेफाले सिर्जना डबलीको 15औं श्रृङ्खलामा मैले यो मेरो पुस्तक विमोचन गर्ने अवसर पाएँ।
यसको लागि जेफाले सिर्जना डबलीका प्रत्येक सदस्यलाई अनि जेफालेका सम्पूर्ण बासिन्दाहरूलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। त्यस्तै हाम्रा अघि पनि मैले नाम दिइसके चर्चित साहित्यका कवि पत्रकार प्रकाश दिप्सालेज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा जेफाले सिर्जना डबलीको उत्तर प्रगतिको कामना पनि गर्दछु। तपाईहरूको उत्साह जोश जागर देख्दा मलाई लाग्छ एक दिन जेफाले नेपाली साहित्यको केन्द्रबिन्दु बन्नेछ। यसको लागि पनि जेफाले साहित्यिक डबलीलाई हार्दिक आग्रिम शुभकामना व्यक्त गर्दछु। अनि हेरिरहनुभएका सम्पूर्ण आदरणीय पाठक, पत्रकार, लेखक, समालोचकज्यूहरूलाई एकपटक यो ट्रान्जिट कोभिड-19कै बिचमा आएको छ, एकपल्ट हेरिदिनुहोला र यसमा भएको गल्ती कमजोरीलाई औँलाइदिनुहोला, जसले गर्दा म आगामी दिनमा फेरि लेखनमै रमाउन सकूँ, लेखनलाई चाहिँ व्यवसायी र फुल टाइमर लेखक बन्न सकूँ भन्ने अनुरोध गर्दछु। हस् त, जेफाले सिर्जना डबलीको 15औं श्रृङ्खला यहाँहरूमाझ जेफालेको फेदी बिहिबारे बजार हावेचौरीबाट चकेन्द्र राई आख्यानकार चकेन्द्र राईज्यूको उपन्यास ट्रान्जिटको विमोचनसँगै उपन्यासकारसँगको अन्तरङ्ग गरेर आएका छौँ। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा कहिले गजल विशेष, कहिले कविता विशेष, कहिले गीत विशेष, कहिले नवसर्जकलाई लिएर त कहिले स्थापित स्रष्टाहरूलाई लिएर यहाँहरूमाझ आइरहेका छौँ। आज चाहिँ उपन्यास विशेष भन्नुपर्छ। पहिलो पटक जेफाले सिर्जना डबलीले उपन्यास विमोचन गर्ने अवसर पनि पाएको छ। यसरी नै हामी यहाँहरूमाझ प्रस्तुत भयौँ। आगामी दिनमा भिन्न स्रष्टाको साथमा भिन्न ठाउँबाट उपस्थित हुने बाचासहित समय अत्यन्तै विषम छ। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 15औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। जय पर्यटन साहित्य।